रंगली रंगली एड अन्तर्गत यहाँहरू सम्पूर्णलाई यो सूचित गर्न लागिरहेछौँ, भोलिदेखि 30 मईसम्म सम्पूर्ण लकडाउन हुनेछ। सोमबारदेखि सबै प्राइभेट अनि सरकारी कार्यालय, स्कुल कलेज, सिनेमा हल, सपिङ मल, जिम, मार्केट कम्प्लेक्स, रेस्टुरेन्ट आदि पूर्णत बन्द रहनेछ। केवल आपतकालीन सेवालाई मात्र छुट दिइनेछ। सब्जी बजार, फल, पाउरोटी, दुध, ग्रोसरी आदि बिहान 7 देखि 10 बजेसम्म मात्र खुल्ला रहनेछ। मिठाई दोकान बिहान 10 देखि बेलुकी 5 बजेसम्म खुल्ला रहनेछ भने दवाई दोकान र चस्मा दोकान दुवै खुल्ला रहनेछ। प्राइभेट गाडी अनि ट्याक्सी गाडी दुवै केवल बिमारी बोक्न मात्र छुट दिनेछ। सबै प्रकारको सामाजिक, शैक्षिक, राजनीतिक, धार्मिक समारोह आयोजना गर्न पाइने छैन। कल कारखानाहरू सबै बन्द रहनेछ। चिया बगानहरूमा 30% मजदुर लिएर काम गर्न सकिन्छ। विवाह समारोहमा केवल 50 जना अनि दाह संस्कारमा केवल 20 जना मानिसहरू लिएर गर्न सकिन्छ। ब्याङ्क 10 देखि 2 खुल्ला रहनेछ। सरकारले डाकिएको यस लकडाउनलाई यहाँहरू सम्पूर्ण जनमानसले पूर्ण रूपले पालन गर्नुहुन्छ भने हामी रङ्गली रङ्गली एक थाना पूर्ण आशा राखेका छौँ। आफू बाँचौँ, साथै अरूलाई पनि बचाउँ। धन्यवाद। केवल आपतकालीन सेवालाई मात्र छुट दिइनेछ। सब्जी बजार, फल, पाउरोटी, दुध, ग्रोसरी आदि बिहान 7 देखि 10 बजेसम्म मात्र खुल्ला रहनेछ। मिठाई दोकान बिहान 10 देखि बेलुकी 5 बजेसम्म खुल्ला रहनेछ भने दवाई दोकान र चस्मा दोकान दुवै खुल्ला रहनेछ। सम्पूर्णलाई यो सूचित गर्न चाहन्छौँ, भोलिदेखि 30 मईसम्म सम्पूर्ण लकडाउन हुनेछ। सोमबारदेखि सबै प्राइभेट अनि सरकारी कार्यालय, स्कुल कलेज, सिनेमा हल, सपिङ मल, जिम, मार्केट कम्प्लेक्स, रेस्टुरेन्ट आदि पूर्णत बन्द रहनेछ। केवल आपतकालीन सेवालाई मात्र छुट दिइनेछ। सब्जी बजार, फल, पाउरोटी, दुध, ग्रोसरी आदि बिहान 7 देखि 10 बजेसम्म मात्र खुल्ला रहनेछ। सर, आज जुन चाहिँ तपाईँले लन्च गर्नुभयो मुख्य उद्देश्य के छ, अन्त आज तपाईँले कहाँ कहाँदेखि लन्च गर्दै आउनुभएको अलिकति यो चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारबाट एउटा घोषणा भएको छ कि भोलि तपाईँको भोलिदेखि नभए 30 तारिक 30 मार्चसम्म पूर्ण रूपले लकडाउन घोषणा भएको छ। यो घोषणालाई हाम्रो सबै आरआरपिएस एरियामा जति पनि बजारहरू छ, बजारमा हामीले एनाउन्स गर्दै हिँड्दैछौँ। उहाँले जति सरकारबाट घोषणा भएको लकडाउन विषय लिएर सबैलाई हामी जनाउँदै हिँड्दैछौँ। अनि यो जनाउँदै हिँड्दा तपाईँले हामी अहिले 6 माइलदेखि लिएर टिस्टाभेली भयो, रङ्गली भयो, अनि भन्जाङगिरीमा हामी सबैलाई जनाएछौँ भोलिदेखि सम्पूर्ण लकडाउन भएको छ। त्यसको विवरण पनि हामी सबैलाई यसरी एलाउन गरेर भनिसकेको छौँ के खुला रहन्छ के खुला रहँदैन भन्ने चाहिँ हामी पूर्ण रूपले लकडाउन गरेर हामी सरकारबाट घोषणा भएकोले गर्दा हामी जनतालाई यही आशा